नेपालका दुई प्रसिद्ध र पर्यटकीय सहर बुटवल लुम्बिनी र पोखरा थन्डर्सको म्याच डे 2 अन्तर्गत दोस्रो खेल हुन गइरहेको छ। पहिलो खेल निकै नै इन्ट्रेस्टिङ थियो। विराटनगर एफसीले 3-0 धनगढी एफसीलाई हराउन सफल भएको थियो। यस टुर्नामेन्टको अहिलेसम्मको दुई खेल भए बापत पनि सबभन्दा ठुलो स्कोर लाइनका साथ विराटनगर टप अफ द टेबल गएको छ र पोखरा थन्डर्स वर्सेस फुटबल लुम्बिनी देख्न सक्छौँ हामी। निलो जर्सीमा छन् पोखरा थन्डर्सका खेलाडी भने रातो जर्सीमा आइरहेका छन् बुटवल लुम्बिनी लेड बाई विशाल श्रेष्ठ। त्यसै गरी पोखरा थन्डर्सलाई लिड गर्दैछन् क्याप्टेन नवयुग श्रेष्ठ। खेल सुरु हुन गइरहेको छ। निकै इन्ट्रेस्टिङ लाइनअप पनि रहेको छ। केही बेरमा हामी तपाईँहरूलाई लाइनअप पनि देखाउनेछौँ। आजका म्याच रेफ्रीहरूको कुरा गर्ने हो भने आजका रेफ्री रहेका छन् प्रज्वल छेत्री, त्यसै गरी दुई असिस्टेन्ट रेफ्री रहेका छन् विक्रम चौधरी र शुक्र तामाङ, त्यसै गरी फोर्थ अफिसियल रहेका छन् रोजेन्द्र खड्गी। देख्न सक्छौँ हामी स्क्रिनमा विशाल श्रेष्ठ र नवयुग श्रेष्ठ। आजका म्याच रेफ्रीहरू नाम पनि हामी देख्न सक्छौँ स्क्रिनमा। निकै इन्ट्रेस्टिङ लाइनअप रहेको छ। पोखरा थन्डर्सको लाइनअप हामी देख्न सक्छौँ आफ्नो स्क्रिनमा। क्याप्टेन नवयुग श्रेष्ठ, त्यसै गरी गोलकिपर दीप कार्की, अजित भण्डारी, दीपक गुरुङ, गौतम श्रेष्ठ, नितिन थापा, राजेश परियार, मौसा आबा, रफायल रेमिगागो, रवि पासवान र केचा यानिक। सब्स्टिट्युट बेन्च पनि देख्न सक्छौँ। एउटा प्रमिनेन्ट नाम रहेको छ अनिल गुरुङको सब्स्टिट्युसन बेन्चमा देख्न सक्छौँ। त्यो थियो पोखरा थन्डर्सको लाइनअप र आज बुटुवा लुम्बिनीको यो पहिलो खेल को लाइनअप देख्न सक्छौँ। क्याप्टेन त्यसै गरी गोलकिपर विशाल श्रेष्ठ रहेका छन्। लक्ष्मण रुचाल, रविन श्रेष्ठ, सेसेहाङ अन्दाम्बे, मनबहादुर परियार, आमिर श्रेष्ठ, आशिष लामा, विराज महर्जन, रियन ओप्पु ऐसेडेउ, नुरिन करिम, अरमान बाडेमौ, त्यसै गरी सब्स्टिट्युट बेन्च देख्न सक्छौँ र कोच रहेका छन् सरोज श्रेष्ठ। पोखरा थन्डर्सका खेलाडीहरू टिम हर्डल साथ आजको म्याच प्रिपरेसन रेडी भएका छन्। स्क्रिनमा देख्न सक्छौँ पार कर्नरतिर विराज महर्जन। तपाईँ हामीलाई युट्युबमा हेर्न चाहनुहुन्छ भने हाम्रो नयाँ च्यानल रहेको छ एपी1एसडी स्पोर्ट्स नाम गरेर, यसको साथ खेल पनि सुरु भएको छ र दुई टिमको अबको यो ब्याटल हेर्न निकै नै रोमाञ्चक हुन्छ। पोखरा थन्डर्स कुनै पनि समय नछोडिकन रवि पासवानको मार्फत राइट विङबाट अट्याक गर्ने क्रममा रविन श्रेष्ठ डिफेन्डिङ गर्ने प्रयास अट्याकको क्रममा यतिखेर बुटवल लुम्बिनी एफसी राम्रो ब्लक गरिदिए त्यहाँ दीपक गुरुङले। पोखरा थन्डर्स फेरि पनि अगाडि बढ्दै लेफ्ट साइडबाट बल लिएर अगाडि लाउने क्रममा निकै नै राम्रो क्रस रहेको थियो। मौसालाई खोजिरहेका थिए। अझ पनि मौका हुन सक्छ नवयुगको लागि। जर्सी नम्बर 9 लुइस गार्सियाको याद आउँछ मलाई, नम्बर 9 लेफ्ट फुटर। यसैबीच राजेश परियार र यो सर्टको प्रयास क्रस बारको माथि चतुराई अपनाउन खोजे राजेश परियारलाई, विशाल श्रेष्ठलाई बिट गर्न खोजेका थिए उनले। लङ बल, राम्रो अवसर यहाँ र गोल। खेलमा अग्रता लिएको छ बुटवल लुम्बिनी एफसीले। अरमान बेटोन, अरमानले अग्रता दिलाएका छन् बुटवल लुम्बिनी एफसीलाई। पोजिसनमा पुगिरहेका थिए अरमान बिरोन, उनको फिनिसिङ त्यति राम्रो रहन सकेको थिएन तर अन्तत उनले आफ्नो टिमलाई अग्रता दिलाए र सो चिज फलदायी यहाँ बुटवल लुम्बिनीको लागि। श्रेष्ठ यहाँ पेनाल्टी बक्सभित्र लड्न पुगे तर रेफ्री प्रज्वल छेत्रीले कुनै फाउल नभएको इसारा गरेका छन्। अन्तिम मिनट, यो पहिलो हाफको अन्तिम मिनटमा पेनाल्टीको अवसर पाउने अपेक्षामा थिए अमीर श्रेष्ठ, नकारिदिए प्रज्वल छेत्रीले। देख्न सक्नुहुन्छ सम्भवतः हल्का टस थियो अथवा बलसँग हल्का टस भएको हुनु पर्दछ। 3 मिनटको समय थप गरिएको छ।
नितिन थापाले प्रहार गर्न अगावि प्रज्वल क्षेत्रले मध्यान्तर भएको घोषणा गरेका छन्। पोखरा थन्डर्स र बुटोल लुम्बिनी एफसी बीच भइरहेको खेलको मध्यान्तर भएको छ। मध्यान्तरसम्म पोखरा थन्डर्स 0 बुटोल लुम्बिनी एफसी 1। जुन टार्गेटमा रहन सकेको थिएन र यो गोल्डन अपर्च्युनिटी अरु मिडियमलाई उनले क्यापिटलाइज गरे। निकै नै अनलकी त्यहाँ अजित भण्डारी, सम्भवतः यो डिफ्लेक्सन नरहेको भए बचाउन सक्थे त्यहाँ दीप कार्कीले सो बललाई। फिफा रेफ्री प्रज्वल छेत्री फोर्थ अफिसियलको सिग्नल कुरिरहेका छन्। दोस्रो हाफको खेल सञ्चालनका लागि यसबीच प्रज्वल छेत्रीले दोस्रो हाफ सुरु गर्नका लागि स्वीकृति प्रदान गरेका छन्। यतिखेर सम्भवतः राजेश परियार उनी केही समय अगाडि राम्रोसँग बल ड्रिबल गर्दै अगाडि लाने क्रममा फाउल भएको थियो, चोट लागेको छ उनलाई, केही असहज महसुस गरिरहेका छन् राजेश परियार। यतिखेर प्रशिक्षक राजेश शाही आज राम्रोसँग बललाई कन्ट्रोल गर्न सकिएको थिएन। लक्ष्मण मित्तल पर्खेका छन् उनी। नेपाली राष्ट्रिय फुटबल टिमकै निकै नै भरपर्दा रक्षकका रूपमा रहेका थिए रबिन। रवि पासवानलाई लडाइएको छ, निकै नै डेन्जर स्पट हो यो फ्री किक टेकर्सहरूको लागि। नजिकैको डिस्टेन्सबाट प्रहार गर्न लागि फ्री किक भएको कारण पाँचजना खेलाडीको वाल बनाएको छ। यति छजना खेलाडीको वाल रहेको छ बुटोल लुम्बिनी एफसीको। मौसा क्रसबार भन्दा निकै माथि प्रहार गर्न पुगे उनले। खेलाडी र साथै ओमानमा पनि व्यावसायिक खेल खेल्ने क्रममा रहेका खेलाडी हुन् मौसा अब्बा। डिफ्लेक्शन फेरि अर्को गल्ती गर्न पुगेको थियो, त्यसको जरिवाना पनि तिर्नु परेको छ बुटोल लुम्बिनी एफसी। डिफेन्सिभ एरर पोखरा थन्डर्सको तर्फबाट, त्यसको फाइदा उठाउँदै बुटोल लुम्बिनी एफसीले दुई गोलको अग्रता लिएको छ। राज महर्जन हेर्न सक्छौँ स्क्रिनमा जेनरल म्यानेजर राजु काजी साख्य सम्भवतः सन्तुष्ट रहनेछन् उनी आज आफ्नो टिमको पर्फर्मेन्सलाई लिएर। प्रज्वल छेत्री आफ्नो घडी हेर्दैछन्। यो अन्तिम अट्याक रहन सक्नेछ पोखरा थन्डर्सको लागि। नितिन लामो बल, यो हेडको प्रयास रहने थियो त्यहाँ अनिल गुरुङको, र यो अन्तिम अट्याक थियो पोखरा थन्डर्सको, र यसका साथै यो फाइनल विसल प्रज्वल छेत्रीको। खुकुरी नेपाल सुपर लिगको दोस्रो दिनको दोस्रो खेल, विजेता बन्न सफल बुटोल लुम्बिनी एफसी। सुरुवाती समयदेखि नै उत्कृष्ट फुटबल प्रस्तुत गरिरहेको थियो बुटोल लुम्बिनीले। खेलको 42 मिनटमा अर्मान बिडोमको गोलबाट अग्रता लिएको थियो भने खेलको 77 मिनटमा अजित भण्डारीको आत्मघाती गोलबाट अग्रतालाई दोब्बर बनाएको थियो बुटोल लुम्बिनी एफसीले। उत्कृष्ट स्टार्ट यहाँ बुटोल लुम्बिनीको लागि पनि। पहिलो खेलमा विराटनगरले धनगढीलाई 3-0 हराएको थियो भने दोस्रो खेलमा बुटोलले पोखरा थन्डर्सलाई 2-0 हराउन सफल भएको छ। लिगको दोस्रो स्थानमा चढ्न सफल बुटोल लुम्बिनी।
म्याच अफिसियल्सहरूलाई पनि क्रेडिट दिनुपर्ने हुन्छ. सुरुवाती समयदेखि नै एग्रेसिभ गेम प्ले फ्री अफ द म्याच ब्रजवल छेत्री. र दर्शकबिन हामी एनएसएलको दोस्रो दिनमा छौँ. ब्रजवलका समर्थकहरू सायद आज बढी सेटिस्फाइड रहन सक्नुहुनेछ. सायद आज बुटुलुमिनी एफसीको जित आज रिजनल राइफलरी मान्न सक्छौँ, वेस्टर्न डाबी भन्न सक्छौँ हामीले यसलाई. खेल्छ नेपाल